नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। पालिका चुनाव 2079 अब 27 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनाव सारेमा देश दुर्घटनामा जाने प्रमुख निर्वाचन आयुक्त थपलियाको चेतावनी। चुनावी गठबन्धनले माओवादी केन्द्रलाई फाइदा गर्ने अध्यक्ष प्रचण्डको दावी। महानगर र उपमहानगरपालिका बाहेक अरू पालिकामा तालमेल बाध्यात्मक नरहेको कांग्रेस प्रवक्ता महतको भनाई। 111 मेगावाटको रसुवागढी आयोजनाले आउँदो मंसिरदेखि विद्युत उत्पादन थाल्ने। तोकिएको समयमै काम सम्पन्न गर्न 260 जना भन्दा धेरै कामदार परिचालन। झारफोकको नाममा धामी झाँक्रीले कुटपिट गर्दा कञ्चनपुरमा 1 जना महिलाको ज्यान गयो। झारफोकमा संलग्न 2 जना पक्राउ। भारतको पञ्जाबमा मासिक 300 युनिटसम्म बिजुली निशुल्क दिने मुख्यमन्त्रीको घोषणा। 62,25,000 परिवारलाई राहत। सरकारले वार्षिक 55 अर्ब भारतीय रुपैयाँ बेहोर्ने। र एशियन कप छनौट फुटबलमा सकारात्मक नतिजा दिने खेलाड़ीहरूको भनाई। आईपीएल क्रिकेटमा मुम्बईको लगातार 6औं हार। लखनऊसँग 18 रनले पराजित। दिल्ली र बेंगलोरको खेल चल्दै। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 27 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2078 का लागि स्नातक तहमा इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल, कृषि तर्फ बीएससीएजी, बीबीएससी एण्ड एएच, भेटेनरी डाक्टर शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न सूचित गरिन्छ। प्रवेश परीक्षा 2079 वैशाख 5 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 60 768 98 550 60 769 र 98 550 52 783। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको चुनाव निर्धारित मितिमै स्वच्छ, स्वतन्त्र र निष्पक्ष तरिकाले सम्पन्न हुने बताउनु भएको छ। जनकपुर धाममा भएको कार्यक्रममा उहाँले अब चुनावको मिति सार्न सक्ने अवस्था नरहेकोले निर्धारित समयमै आयोगले स्वच्छ र निष्पक्ष चुनाव गराउने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले चुनावको मितिलाई तलमाथि वा अन्य तरिकाले सारेमा देश दुर्घटनामा जान सक्ने चेतावनी दिनुभयो। उहाँले वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा कोही पनि डराउन नहुने पनि बताउनुभयो। चुनाव लोकतन्त्रको अत्यावश्यक प्रक्रिया भएको उल्लेख गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले पछिल्लो समय चुनाव विपरीत हुने खालको अभिव्यक्ति आइरहनु दुःखद भएको बताउनुभयो। निर्वाचन आचार संहितालाई सामान्य रूपमा नलिन आग्रह गर्दै यसको उल्लंघन गरे कारवाही हुने र केही व्यक्तिसँग स्पष्टीकरण समेत सोधिसकिएको थपलियाको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी गठबन्धनले माओवादी केन्द्रलाई फाइदा गर्ने बताउनु भएको छ। नवलपरासी, बर्दघाट, सुस्ता पूर्व नवलपुरको देवचुलीमा भएको पार्टी प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले महानगर र उपमहानगरमा माओवादीलाई फाइदा हुने गरी भोलि केन्द्रीय गठबन्धनले निर्णय गर्ने बताउनुभयो। यस्तै अरू पालिकामा पनि माओवादी केन्द्रलाई फाइदा पुग्ने उहाँको भनाइ छ। यस्तै अध्यक्ष प्रचण्डले आउने चुनाव आफूहरूले नजिते गणतन्त्र र संविधानसँगै अरू राजनीतिक उपलब्धिहरू गुम्ने जिकिर गर्नुभएको छ। पार्टी
प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले एकथरी शक्ति राजनीतिक उपलब्धि सिद्ध्याउन लागि परेको दावी गर्दै अबको चुनाव माओवादीले जित्नै पर्ने बताउनुभयो। नेपाली कांग्रेसले महानगरपालिका र उपमहानगरपालिका बाहेक अरू पालिकामा चुनावी तालमेल गर्नै पर्ने बाध्यता नरहेको बताएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठक चलिरहेको बेला पत्रकारहरूसँग कुरा गर्दै कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले महानगरपालिका र उपमहानगरपालिका बाहेकका पालिकामा तालमेल हुनै नसक्ने अवस्था भए पार्टीको केन्द्रीय कार्यालयमा जानकारी गराउनु पर्ने, तर तालमेल बाध्यात्मक नहुने बताउनुभयो। तालमेल हुन नसकेका पालिकाहरूमा केन्द्रबाट कुनै किसिमको निर्देशन नदिने भन्दै प्रवक्ता महतले गठबन्धन दल छाडेर एमालेसँग तालमेल गर्न भने रोक लगाइएको बताउनुभयो। उपमहानगरपालिका र महानगरपालिका बाहेक अरू तहमा जुन तल जिम्मेवारी दिएको छ त्यो छलफल गर्नको लागि तीबाट टुङ्गो लाग्छ, यहीबाट यसो गर या उसो गर भन्ने कुनै पनि निर्देशन जाँदैन। कुनै ठाउँमा समझदारी हुन सकेन, सबैको आफ्नो दाबी रह्यो भने त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा पनि हुन सक्छ, तर चाहिँ एमालेसँग चाहिँ फेरि गठबन्धन गर्न चाहिँ जाँदैन। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको पालिका चुनावमा एमाले जितेको पालिकामा आफ्नो पार्टीले उम्मेद्वार पाउनुपर्ने दावी गर्नुभएको छ। पालिका चुनावमा टिकट बाँडफाँडको विषयलाई लिएर सत्तारूढ 5 दलीय गठबन्धन बीच छलफल भइरहेका बेला अध्यक्ष नेपालले एमाले 2074 सालमा जितेको पालिकामा आफ्नो पार्टीको हक लाग्ने बताउनु भएको हो। पार्टीको सम्पर्क विशेष प्रदेश कमिटिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले आफ्नो पार्टीले पालिका चुनावमा यत्तिकै टिकटको दावी नगरेको भन्दै जनाधार सहित दावी गरेको दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई मधेसवादी भन्नेहरूको अब अन्त्य हुने बताउनु भएको छ। सर्लाहीको मलंगवामा भएको जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले मधेसको विकास नचाहने र सोझा नागरिकलाई झुक्क्याउँदै हिँड्नेहरूको अन्त्य हुने दावी गर्नुभयो। एमाले विरुद्ध भ्रम सिर्जना गर्ने र एमालेलाई मधेस विरोधी पार्टी भन्दै हिँड्नेहरू सकिएकोले अबको चुनावमा एमाले जित्ने ओलीको जिकिर छ। ओली काठमाडौँबाट हेलिकप्टर चढेर सर्लाही पुग्नु भएको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जापानले समृद्धिका लागि हासिल गरेको ज्ञान, सिप र अनुभव नेपालका लागि उपयोगी हुने बताउनु भएको छ। नेपाल जाइका अलमनाई एसोसिएसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खड्काले जापानमा गएका नेपालीहरूले हासिल गरेका सिप, ज्ञान र अनुभव नेपालले उपयोग गरेर अघि बढ्नुपर्ने पनि बताउनुभयो। उहाँले जापानले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगको पनि खुलेर प्रशंसा गर्नुभयो। मन्त्री खड्काले जापानले नेपाललाई बिना शर्त सहयोग गर्दै आएको भन्दै खुशी व्यक्त गर्नुभयो। रसुवामा निर्माण भइरहेको 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाले आउँदो मङ्सिरदेखि विद्युत उत्पादन थाल्ने भएको छ। आयोजनाको 90% भौतिक प्रगति सकिएको छ। आयोजनाका अनुसार अहिलेसम्म इलेक्ट्रोमेकानिकलतर्फ उपकरण जडानको काम भइरहेको छ। कोरोना महामारीको कारण देखाएर भारत फर्किएको भोइड हाइड्रो इन्डियाले गएको छठदेखि इलेक्ट्रोमेकानिकलको काम शुरू गरेको आयोजनाले जनाएको छ। तोकिएको समयसीमाभित्रै काम सम्पन्न गर्ने गरी योजना बनाएर काम भइरहेको रसुवागढी जलविद्युत आयोजनाका आयोजना प्रमुख सत्यराम ज्याख्वाले बताउनुभयो। आयोजनाका अनुसार इलेक्ट्रोमेकानिकल तर्फको सम्पूर्ण सामग्री निर्माण स्थलमा पुगिसकेको छ। यसको 25% काम सकिएको छ। सिभिलतर्फ 90% काम सम्पन्न भएको छ। आयोजनामा अहिले सिभिल कार्यमा 200 र इलेक्ट्रोमेकानिकल कार्यमा 60 जना भन्दा धेरै कामदार खटिएका छन्। रसुवागढी आयोजनाको काम 2070 सालको माघदेखि शुरू भएको हो। आयोजनाको लागत 13 अर्ब 68 करोड 42 लाख रुपियाँ रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले विद्युतीय कारोबार झन्झटिलो भएको भन्दै पर्यटकहरूलाई नगदै बोकेर आउन आग्रह गरेको छ। विमानस्थल ओर्लिएपछि पाउने भिसा अर्थात अन अराइभल भिसा लिने पर्यटकहरूलाई भिसा शुल्क बुझाउनका लागि सजिलो होस् भन्दै कार्यालयले $200 बराबरको विदेशी मुद्रा बोकेर आउन भनेको हो। कार्यालयले निकालेको सूचनामा अहिले नेपाल आउने पर्यटकको संख्या धेरै रहेको, विमानस्थलमा एउटा मात्र एटीएम मेसिन रहेको र विद्युतीय कारोबारका अरू माध्यममा पनि प्राविधिक समस्या आउने गरेकाले भीड़भाड़ तथा झन्झटबाट बस्न नगदै बोकेर आउन भनिएको छ। सूचनामा अहिले अन अराइभल भिसा शुल्क बापत बैंकिङ भुक्तानी मात्र स्वीकार गर्ने र बैंकले अमेरिकी डलरसँगै अरू देशको मुद्रा पनि स्वीकार गर्ने उल्लेख छ। यसैबीच वसन्तयाममा नेपालका हिमाल आरोहणको लागि अनुमति लिनेहरूको संख्या 738 जना पुगेको छ। 21 वटा हिमाल आरोहणको लागि 70 वटा देशका 738 जना आरोहीले अनुमति लिएका पर्यटन विभागले जनाएको छ। 738 आरोही मध्ये 55 जना नेपाली र 683 जना विदेशी नागरिक रहेका छन्। यो संख्या गएको
गएको वर्षभन्दा धेरै हो। गएको वर्षको वसन्तयाममा नेपालका हिमाल आरोहणको लागि 635 जना विदेशी आरोहीले अनुमति लिएका थिए। यस वर्ष सगरमाथा आरोहणको लागि अनुमति लिनेको संख्या भने घटेको छ। गएको वर्ष सगरमाथा आरोहणको लागि 408 जना आरोहीले अनुमति लिएकोमा यो वर्ष 262 जनाले अनुमति लिएका छन्। सन् 2020 मा आरोहण स्थगित भएकोले त्यसबेला अनुमति लिएका पनि आउँदा सन् 2021 मा सगरमाथामा केही बढी आरोही देखिए पनि यो वर्ष अनुमति लिनेको संख्या उत्साहजनक नै रहेको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले बताउनुभयो। आरोहीबाट सरकारले 39.5 करोड रुपियाँ भन्दा धेरै रोयल्टी संकलन गरेको छ। अप्रिल महिनाभर पनि अनुमति लिने क्रम चलिरहने भएकोले यो वर्ष आरोहण अनुमति लिनेको संख्या अझै बढ्न सक्ने विभागले जनाएको छ। धौरागिरी, आमाडबलम लगायतका हिमालमा आरोहण पनि सुरु भइसकेको छ। सगरमाथामा दोस्रो शिविरसम्मको बाटो खुलाइसकिएको छ भने त्यसभन्दा माथि बाटो बनाउने काम भइरहेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। चिठा पर्यो चिठा किन छ र चिठा पढ्नु? मदन बहादुर पनि बुढो मान्छे भएर के चिसिरहे नि, थाहै नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पछि एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिनु त चिठा नै पर्नु हो। अब म सानीमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेछ नि। थाहा छ क्या, थाहा छ। थाहा भएर नै सानीमा ब्याङ्क जान लाग्दो हो नि। तपाईहरू पनि सानीमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 9801190119 मा सम्पर्क गर्नुहोला। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज, आइओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट, ललितपुर। फोन नम्बर 01 52 60 419 52 60 592। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले चुनाव सारेमा देश दुर्घटनामा जाने प्रमुख निर्वाचन आयुक्त थपलियाको चेतावनी, 111 मेगावाटको रस्व अगाडि आयोजनाले आउँदो मङ्सिरदेखि विद्युत उत्पादन थाल्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। धामी झाँक्रीको कुटपिटबाट कञ्चनपुरको बेतकोट नगरपालिकामा एकजना महिलाको ज्यान गएको छ। धामी झाँक्री द्वय धर्मानन्द भट्ट र नारायण दत्त भट्टले झारफुकका नाममा गैराती सरिया तताएर कुटपिट गर्दा बेतकोट नगरपालिका वडा नम्बर 6 मुसे पानीका 42 वर्षकी रन्चुला साउदको ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक श्याम सिंह चौधरीका अनुसार लामो समयदेखि बिरामी साउदलाई झारफुक गर्न धर्मानन्द भट्ट र नारायण दत्त भट्ट घरमा आउने गरेका थिए। झारफुकै क्रममा साउदको गैराती ज्यान गएको र आज बिहान मात्रै प्रहरीलाई जानकारी प्राप्त भएको थियो। प्रहरी उपरीक्षक चौधरीले झारफुकमा संलग्न दुवैजनालाई पक्राउ गरेको र महिलाको शव परीक्षणका लागि महाकाली प्रादेशिक अस्पतालमा पुर्याएको बताउनुभयो। बेतकोट नगरपालिकाका मेयर अशोक कुमार चन्दले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको माग गर्नुभएको छ। यसैबीच अर्घाखाँचीमा 5 वर्षकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। भूमिकास्थान नगरपालिका वडा नम्बर 7 मा 5 वर्षकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 59 वर्षका पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक अम्बर बहादुर थापाले बताउनुभयो।
मागमै शताब्दी प्रौढ सत्यमोहन जोशीलाई आईसीयूमा राखेर उपचार थालिएको छ। अस्ति बिहीबार छाती दुख्नुको साथै पिसाबमा समस्या भएपछि ललितपुरको किस्ट अस्पतालमा भर्ना गरिएका जोशीको आईसीयूमा उपचार भइरहेको अस्पतालले जनाएको छ। गए रातिदेखि मुटुको चाल अस्थिर भएपछि आईसीयूमा राखेर उपचार भइरहेको र अहिले अवस्था सन्तोषजनक रहेको अस्पतालले निकालेको विज्ञप्तिमा उल्लेख छ। बितेको 3 वर्षदेखि शताब्दी पुरुष जोशीको उपचार गर्ने जिम्मा किस्ट अस्पतालले लिएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 400 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा 44 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 400 जनामा झरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 9 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4043 जनाको नमूना परीक्षण गर्दा 9 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै थप 30,889 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 घोडेपानीबाट वडा नम्बर 7 प्यारी बाराही ताल जोड्ने साइकल मार्ग सञ्चालनमा आएको छ। सड़क विस्तारसँगै छोटिएको पर्यटकहरूको बसाई लम्ब्याउन प्यारी बाराही ताललाई सहायक गन्तव्य बनाएर गुराँसको जंगलभित्र साइकल मार्ग सञ्चालन गरिएको हो। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष डम बहादुर पुनले पर्यटक र पाहुनाको बसाई लम्ब्याउन साइकल मार्ग पहिचान गरेर पूर्वाधार निर्माण र प्रचार प्रसारमा जुटेको बताउनुभयो। नयाँ वर्षको अवसरमा पोखरा साइकल सिटीका 14 जनाको टोली साइकल चढेर घोडेपानी पुगेको थियो। ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 4 पिउटारमा रहेको सामुदायिक वनमा डढेलो लागेको छ। हिजो माझ खण्डबाट सल्केको आगो तलतिर सर्दै जाँदा पिउटार, लुकुनी र आश्राङ क्षेत्रमा फैलिएको आश्राङ प्रहरी चौकीले जनाएको छ। डढेलोले खानेपानीको पाइप जल्दा बस्तीमा खानेपानीको समस्या भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा देशभर आगलागीका 32 वटा घटना भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। 32 वटा घटनामध्ये 6 वटा घटना जंगल क्षेत्रमा र 24 वटा बस्तीमा भएका छन्। आगलागीमा परि 1 जनाको ज्यान गएको र 5 जना घाइते भएका प्राधिकरणले जनाएको छ। मेरो पनि भन्नु छ। इन्धनको आयात र प्रयोग कम गर्न हप्तामा 2 दिन सार्वजनिक बिदा दिने बारे अहिले भइरहेको छलफललाई तपाई के भन्नुहुन्छ भन्ने हाम्रो जिज्ञासामा तपाईले नै व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। पुण्यलाल मानन्धर भन्नुहुन्छ, हप्तामा 2 दिन बिदा दिने निर्णय ठीक होइन। यसले अल्छी प्रवृत्तिको विकास गर्न सक्छ। पन्त नारायण लेख्नुहुन्छ, 2 दिन छुट्टी दियो भने छुट्टी त हो नि भनेर घुमफिर गर्न जाने धेरै हुन्छन्। यसले गर्दा इन्धनको प्रयोग झन बढ़ी हुन सक्छ। कविन्द्रलाल प्रधान 2 दिन बिदा दिनुभन्दा नागरिक आफै नैतिक जिम्मेवार बन्नुपर्छ भन्दै लेख्नुहुन्छ, सकेसम्म इन्धनको प्रयोग कम गर्ने, सम्भव भएका ठाउँसम्म हिँडेर जाने, बरु आलो पालो गरी गाड़ी चलाउँदा बेस हुन्छ। सुरेन्द्र अर्याल र विशाल गुरूङ लेख्नुहुन्छ, दिनमा 9 बजेदेखि 5 बजेसम्म कार्यालय सञ्चालन गर्ने, नागरिकलाई फटाफट सेवा दिने, अनलाइनको काम प्रभावकारी बनाउने हो भने 2 दिन बिदा दिँदा पनि राम्रो नै हुन्छ। सुधा पौडेल लेख्नुहुन्छ, उच्च तहका बहालवाला र भूतपूर्वको इन्धन सेवा कटौती गर्न सके पुग्छ। 2 दिन बिदाले खर्च थप बढ्न सक्छ। मनोज कुमार घिमिरे र पूजन तामाङको सुझाव छ, बिदा घोषणा गर्नुअघि बुझेर कार्यनीति बनाउने र त्यसलाई कार्यान्वयन गर्दा राम्रो हुन्छ। सरकारी गाड़ी अत्यावश्यक काम बिना चलाउन निषेध गर्नुपर्छ। अनि इन्द्र सुवेदीको सुझाव छ, बढ़ी इन्धन खपत हुने गाड़ीलाई कम गरी कम इन्धन खपत गर्ने र विद्युतीय गाड़ीको प्रयोगमा जोड़ दिनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 984737 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै
अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ, त्यसका लागि क्लासिक म्याट्रेस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस, क्लासिक इन्डस्ट्रिज प्राली। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एक साथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। भारतको पञ्जाबका मुख्यमन्त्री भगवन्त मानले आउँदो जुलाई 1 तारिकदेखि मासिक 300 युनिटसम्म बिजुली निशुल्क दिने घोषणा गर्नुभएको छ। आम आदमी पार्टीको तर्फबाट मुख्यमन्त्रीमा निर्वाचित भएको 1 महिना पुगेको अवसरमा मुख्यमन्त्री भगवन्तले पञ्जाबका नागरिकहरूले हरेक महिना 300 युनिटसम्मको बिजुली निशुल्क पाउने घोषणा गर्नुभएको हो। उहाँले औद्योगिक उपभोक्ताको लागि महसुल नबढाउने र कृषकहरूका उपकरणमा लाग्ने शुल्क पनि कटौती गरिने बताउनु भएको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। उहाँले गएको मंगलबार ट्वीट गर्दै आफूले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालसँग भेट गरेको र पञ्जाबका नागरिकलाई छिट्टै एउटा खुशीको खबर दिने बताउनु भएको थियो। हरेक घरमा 300 युनिटसम्म बिजुली निशुल्क उपलब्ध गराउने विषय आम आदमी पार्टीको चुनावी बाचा मध्येको एक थियो। यो निर्णय कार्यान्वयन भएमा पञ्जाबका 62,25,000 अर्थात झण्डै 84% परिवारले निशुल्क बिजुली पाउनेछन्। पञ्जाब सरकारले 300 युनिटसम्म निशुल्क बिजुली दिँदा वार्षिक 55 अर्ब भारतीय रुपियाँ बिहोर्नुपर्ने खबरमा उल्लेख छ। यसअघि कांग्रेस आएको सरकारले मासिक 200 युनिटसम्मको बिजुली निशुल्क गरेको थियो भने 7 किलोवाटसम्मका ग्राहकले प्रति युनिट 3 भारू तिरे पुग्थ्यो। गएको महिना भएको चुनावमा पञ्जाबको 117 सीट मध्ये आम आदमीले 92 सीटमा जितेको थियो। आम आदमी नेतृत्वको सरकारले दिल्लीमा गरेको व्यापक सुधार र विकासका कारण अन्य प्रदेशमा पनि पार्टीको प्रभाव बढ्दै गएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाड़ीले एशियन कप छनौट फुटबलमा सकारात्मक नतिजा दिने बताएका छन्। प्रशिक्षण थालेको दोस्रो दिन आज भएको पत्रकार सम्मेलनमा राष्ट्रिय टोलीका खेलाड़ीहरूले छनौट हुन कठिन भए पनि आफूहरूले डटेर खेल्ने र सकारात्मक नतिजा दिने बताएका हुन्। खेलाड़ी रोहित चन्दले नेपालले खेल्ने 3वटै टिम बलियो भएको तर नेपाली खेलाड़ीको तयारी, आत्मबल र प्रशिक्षकको राम्रो अभिभावकत्वले सकारात्मक नतिजाको आशा गरिएको बताए। यस्तै अर्का खेलाड़ी सुजल श्रेष्ठले युवादेखि पाकासम्मको मिश्रित टोली भएकोले राम्रो नतिजा आउनेमा विश्वस्त रहेको बताएका छन्। अर्का खेलाड़ी नवयुग श्रेष्ठले जित हार आफ्नो ठाउँमा रहेको तर अहिले आफूहरूको तयारी र टिम एकदमै राम्रो रहेको बताएका छन्। एशियन कप फुटबल छनौटका खेलहरू आउँदो जुन 8 देखि 14 तारिकसम्म हुनेछन्। नेपालले जोर्डन, कुवेत र इन्डोनेसियासँग खेल्नेछ। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा मुम्बई इन्डियन्स लगातार 6औं खेलमा पनि पराजित भएको छ। मुम्बई आज लखनऊ सुपर जायन्ट्ससँग 18 रनले पराजित भयो। मुम्बईमा 200 रनको लक्ष्य पाएको मुम्बईले 9 विकेट गुमाएर 181 रन मात्रै बनाउन सक्यो। उसका लागि सूर्यकुमार यादवले सर्वाधिक 37 रन बनाए। बलिङतर्फ लखनऊका अवेश खानले 3 विकेट लिए। मुम्बईले 6 खेल खेलेकोमा अहिलेसम्म कुनै पनि जित निकाल्न सकेको छैन। यसअघि टस हारेर पहिले ब्याटिङको लक्ष्य पाएको लखनऊले 20 ओभरमा 4 विकेट गुमाएर 179 रन बनायो। लखनऊका लागि कप्तान केएल राहुलले नट आउट 103 रन बनाए। जितसँगै लखनऊ 8 अङ्कसहित दोस्रो स्थानमा पुगेको छ। आईपीएलमा आजको दोस्रो खेलमा अहिले दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर खेलिरहेका छन्। मुम्बईमा दिल्लीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको बेंगलोरले खराब प्रदर्शन गरिरहेको छ। बेंगलोरले ताजा अवस्थामा 6 ओभर 5 बलको खेल सकिँदा 3 विकेट गुमाएर 42 रन बनाएको छ। बेंगलोरका फाफ डुप्लेसिस 8 रनमा आउट भए। अनुज राउतले खाता नै खोल्न सकेनन्। भर्खरै विराट कोहली 12 रनमा आउट भएका छन्। अहिले ग्लेन म्याक्सवेल 20 रन र
स्वीदेश 1 रन बनाएर खेलिरहेका छन्। दिल्ली 4 खेलमा 4 अङ्कसहित 8औं स्थानमा छ। 5 खेलमा 6 अङ्क जोडेको बेंगलोर तालिकाको 6औं स्थानमा रहेको छ। खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ लमजुङबाट सहकर्मी श्याम शीतल परियार। आजको रंगदर्पण लमजुङको नाट्य क्षेत्रको विषयमा केन्द्रित छ। आफैमा कला साहित्य गीत संगीतको उर्वर भूमि हो लमजुङ। त्यही थलोमा पछिल्लो समय साहित्यको एक सशक्त विधा नाट्य क्षेत्र पनि मौलाउँदै गएको छ। नाट्य क्षेत्रमा नव पुस्ताको आकर्षण उत्तिकै बढ्दो छ। हाम्रा मात्रै छोराछोरी विदेश गएका हुन् र अरू गाउँलेका छोराहरू पनि मुगलिङ बसेका छन् नि। अब सक्नेहरू जापान अमेरिका अस्ट्रेलिया गए, नसक्नेहरू खाडी मुलुकका छन्। अब त्यहाँ पनि नसक्नेहरू भारतमा मजदुरी गर्न जान्छन्। अब तैँले भने जस्तो हुन्छ। लमजुङमा नाट्य क्षेत्रमा क्रियाशील मञ्जरी नाट्य समूहले विभिन्न मेला पर्व उत्सवमा नाटक प्रदर्शन गर्दै आएको छ। संस्थाले जिल्लाका विभिन्न विद्यालयसम्म पुगी नाटकको महत्व बुझाउनुका साथै विभिन्न समयमा प्रदर्शन हुने नाटकमा नव प्रतिभालाई स्थान दिएसँगै नाट्य क्षेत्रमा आकर्षण बढ्दै गएको हो। यसो विदेशतिर जाउँ कि भन्ने विचार गरेको मैले त। तपाईँ विदेश जाने कुन देश जान्छ त? कहाँ जानु र काका? अब राम्रो चाहिँ जानलाई आफूसँग पैसा छैन, अब पढाइ पनि छैन। यसो कतातिर जाउँ कि भनेर सोचेको, अब पैसा छैन, हालिदिनु पर्यो काका। जिल्लामा रहेका नाट्यकर्मीका साथै नव प्रतिभाहरूको क्षमता विकासका लागि विभिन्न समयमा केन्द्र प्रदेशबाट रंगकर्मी ल्याएर तालिम प्रशिक्षण समेत दिने गरिएको छ। बिस्तारै नाट्य क्षेत्रको महत्व बुझ्नुका साथै मेहनत गरी नाट्य क्षेत्रमा रम्न जम्न सके यसैबाट पहिचान बनाउनुका साथै यसैमा भविष्यको सम्भावना देखेर पनि जिल्लामा यस क्षेत्रमा लाग्न चाहनेको जमात बिस्तारै बढ्दै गएको हो। मञ्जरी नाट्य समूह लमजुङका अध्यक्ष केदार बोहरा अब यो लमजुङमा चाहिँ हाम्रो यो मञ्जरी नाट्य समूहले गरिरहेको गतिविधि देखेर हाम्रो यो नयाँ साथीहरू चाहिँ एकदम सक्रिय रूपमा चाहिँ सहभागिता जनाइरहनु भएको छ। अब यो कस्तो भने अब नाट्य क्षेत्रले चाहिँ उहाँहरूको एउटा सिप विकास, उहाँहरूको एउटा क्षमता विकास पनि गर्ने भएको हिसाबले आफ्नो सिपलाई एकदम उजागर गर्ने एउटा प्लेटफर्म पनि हुने भएको हिसाबले चाहिँ एकदम सक्रिय रूपमा आउनु भएको छ। नेपाली रंगमञ्चमा तुलनात्मक रूपमा महिलाको संख्या कम देखिन्छ, तर लमजुङमा भने नाट्य क्षेत्रमा महिलाको संख्या र आकर्षण निकै राम्रो छ। नाट्य गतिविधिमा महिलाको संख्या बढ्नु सकारात्मक हो भन्नुहुन्छ नाट्य सहजकर्ता एवं कलाकार शिव परियार। नेपाली रंगमञ्चमा चाहिँ केटी साथीहरू एकदमै कम सहभागी हुनुभयो मात्र भनिरह्यो कि होइन। हाम्रो यहाँ आएर कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ केटी साथी यति धेरै हुनुभयो कि जसले गर्दा चाहिँ अन्त कम भइरहेको चाहिँ हाम्रोमा सबभन्दा बढी छ क्या होइन। कमसेकम महिलाहरू पनि त अब त अगाडि आउँदै हुनुहुन्छ नि त। यसले गर्दाखेरि चाहिँ मलाई अझ रमाइलो लागिरहेको छ अनि खुसी पनि लागिरहेको छ नि। विगतमा केन्द्रमै सीमित प्राय नाट्य क्षेत्र अहिले भने जिल्ला जिल्लामा विस्तार भएको छ। लमजुङमा मात्र नभई पछिल्लो समय गण्डकी प्रदेशमै नाट्य क्षेत्र सुनौलो भएर अघि बढेको बताउनुहुन्छ पोखरा थिएटरको क्रिएटिभ डाइरेक्टर परिवर्तन। पछिल्लो समय गण्डकी प्रदेशभित्रका हरेक जिल्लाहरूमा नाटकका संस्थाहरू स्थापना भइराखेका छन्। नाटकको काम सुरुवात भइराखेको छ। त्यसले गर्दा अबको परिवेशमा चाहिँ मलाई लाग्छ हरेक जिल्लामा केही नभए एउटा नाट्य संस्था अनि एउटा नाटक घर अबको 4-5 वर्षभित्र देख्न सकिन्छ भन्ने लाग्छ। एकदमै सुनौलो भएर गइराखेको छ अहिले पछिल्लो समय चाहिँ। नाट्य क्षेत्रबाटै मौलिक कला, परम्परा, भाषा, साहित्य, संस्कृतिको जगेर्ना गर्न सकिने भएकाले पनि समुदायसम्म यसको महत्व बुझाउन जरुरी रहेको र नाट्य क्षेत्रको श्री वृद्धिका लागि सबै पक्ष जुट्न आवश्यक रहेको रंगकर्मीहरू बताउँछन्। रंगदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
चुनाव सारेमा देश दुर्घटनामा जाने प्रमुख निर्वाचन आयुक्त थपलियाको चेतावनी। चुनावी गठबन्धनले माओवादी केन्द्रलाई फाइदा गर्ने अध्यक्ष प्रचण्डको दावी। महानगर उपमहानगरपालिका बाहेक अरू पालिकामा तालमेल बाध्यात्मक नरहेको कांग्रेस प्रवक्ता महतको भनाई। 111 मेगावाटको रसुवागढी आयोजनाले आउँदो मङ्सिरदेखि विद्युत उत्पादन थाल्ने। तोकिएको समयमै काम सम्पन्न गर्न 260 जना भन्दा धेरै कामदार परिचालन। झारफुकको नाममा धामी झाँक्रीले कुटपिटी गर्दा कञ्चनपुरमा 1 जना महिलाको ज्यान गयो। झारफुकमा संलग्न 2 जना पक्राउ। भारतको पन्जाबमा मासिक 300 युनिटसम्म बिजुली निशुल्क दिने मुख्यमन्त्रीको घोषणा। 62,25,000 परिवारलाई राहत। सरकारले वार्षिक 55 अर्ब भारतीय रुपैयाँ बेहोर्ने। र एशियन कप छनौट फुटबलमा सकारात्मक नतिजा दिने खेलाडीहरूको भनाई। आइपीएल क्रिकेटमा मुम्बईको लगातार 6औं हार। लखनऊसँग 18 रनले पराजित। दिल्ली र बैंगलोरको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।